बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालको इतिहासमा पहिलो पटक झण्डै 2/3 बहुमत पाएको कम्युनिस्ट पार्टीको एकल सरकार पनि अन्ततः 5 वर्षीय कार्यकाल पूरा गर्न विफल, मिलिजुली सरकार बनाउन विपक्षी 3 दल अग्रसर। संविधानको धारा 76(2 बमोजिम अर्को सरकार गठन गर्न प्रक्रिया अगाडि बढ्नुपर्छ। सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ भन्न खोज्नु भएको छ, म त्यसलाई समर्थन गर्न चाहन्छु। नेता माधव नेपाल पक्षका एमाले सांसदद्वारा पार्टी निर्देशनको अवज्ञा, जसपा पनि 2 खेमामा विभाजित। तटस्थ रहन चाहन्छौँ, हामी कुनै पक्षमा मत दिने अवस्थामा छैन। यो विश्वास मतको विरुद्धमा मतदान गर्ने र विकल्प खोज्ने बाटोतर्फ अगाडि बढिसकेको खबर गराउन चाहन्छु। र कोरोना भाइरस संक्रमणबाट थप 139 जनाको मृत्यु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। आज नेपालमा प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा 124 मत परेपछि उनी विश्वासको मत प्राप्त गर्न विफल भएका छन्। ओलीको पक्षमा 93 र विपक्षमा 124 सांसदले मतदान गरेको हुनाले उनले प्रस्तुत गरेको प्रस्ताव असफल भएको घोषणा सभामुख अग्नि सापकोटाले गरे। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। यो सँगै प्रधानमन्त्री ओली स्वत कामचलाउ हैसियतमा पुगेका छन् र संविधान अनुसार अर्को सरकार गठनको प्रक्रिया सुरु हुनेछ। मतदान अघि प्रतिनिधि सभामा बोल्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार असफल भएको र त्यसको जिम्मेवारीबाट प्रधानमन्त्री भाग्न नमिल्ने बताएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसद पुनर्स्थापना भएपछि नै प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएर सरकार गठनको बाटो खोल्न उपयुक्त हुने धारणा आफूले राखेको उल्लेख गर्दै राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोलिदिनु राम्रो हुने बताएका थिए। उता जनता समाजवादी पार्टीका नेता महन्त ठाकुरले आफ्नो दल कसैको पक्ष वा विपक्षमा नभएको बताएका थिए। विभिन्न दलका नेताहरूको भनाइको जवाफ दिँदै प्रधानमन्त्री ओलीले भने आफूले अस्थिरताका लागि नभएर स्थिरताका लागि विश्वासको मत लिन खोजेको बताए। यहुदी राष्ट्रवादीहरूले पूर्वी जेरुसलेमलाई इजरायलीहरूले नियन्त्रणमा लिएको वर्षगाँठ मनाउनका लागि निकाल्न लागेको जुलुस फिर्ता लिएको इजरायली सञ्चार माध्यमहरूले बताएका छन्। तर टेलिभिजनमा देखाइएका तस्बिरहरूमा भने झण्डा फहराएका थुप्रै यहुदी राष्ट्रवादीहरू अल आक्सा मस्जिद वरपर घुमेका देखिन्छन्। उक्त मस्जिद रहेको क्षेत्र जेरुसलेमको एउटा अति संवेदनशील क्षेत्र हो र त्यहाँ इजरायली प्रहरी र प्यालेस्टिनीहरू बीच झडप हुँदा सयौं प्यालेस्टिनीहरू घाइते भएका छन्। हिंसाका क्रममा 20 जना भन्दा बढी प्रहरी अधिकारी घाइते भएको इजरायली सरकारका प्रवक्ताले बताएका छन्। उनले यसलाई योजनाबद्ध दंगा भएको पनि बताएका छन्। तालिबानले रमजानको अन्त्यतिर अस्थायी रूपमा 3 दिने युद्धविरामको घोषणा गरेपछि अफगानिस्तानका राष्ट्रपति अशरफ गनीले पनि आफ्ना फौजलाई युद्धविराम गर्न निर्देशन दिएका छन्। बीबीसीका सेकुन्डर कर्मानी भन्छन्, This is the third time the Taliban have announced a brief ceasefire. तालिबानले ईदका लागि भनेर संक्षिप्त रूपमा युद्धविराम गर्ने घोषणा गरेको यो तेस्रो पटक हो। तर यसअघि उसले युद्धविरामको घोषणा गरे पनि लगत्तै लडाईँहरू जारी राखेको थियो। बीबीसी संवाददाताको भनाई। एउटा विज्ञप्तिमा राष्ट्रपति गनीले विद्रोहीहरूलाई स्थायी सम्झौता गर्न र शान्ति वार्तामा फर्किन पनि आह्वान गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट आफ्ना सबै सेना फिर्ताका लागि यो वर्षको सेप्टेम्बरसम्म लाग्ने घोषणा गरेपछि हिंसाहरू बढेका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। उत्तर पश्चिम नाइजेरियामा रहेका प्रहरीले मस्जिदमा बन्दुकधारीले हमला गरेको घटना यता करिब 10 जना अझै हराइरहेको बताएका छन्। हमलाका क्रममा करिब 40 जना मानिसहरूलाई कट्सिना राज्यको जिभिया नगरबाट अपहरण गरेर लगिएको थियो। अन्तर्राष्ट्रिय ओलिम्पिक कमिटीका प्रमुख टोमस बाखको जापानमा आउँदो जुलाईमा हुन लागेको ओलिम्पिक्स खेलको तयारीबारे समीक्षा गर्न योजना गरिएको यात्रा कोरोना भाइरसका कारण पछि धकेलिएको छ। अर्को साता भ्रमण गर्ने योजना गरेका बाखले जापानका प्रधानमन्त्रीसँग पनि भेट्ने कार्यक्रम थियो र 3 दिनसम्म बेपत्ता भएका रुसका विपक्षी नेता अलेक्सी नभाल्नीको उपचार गरेका रुसी डाक्टर
भेटिएका छन्। शिकार गर्न निस्किएका उनी सुरक्षित र ठिक देखिन्छन्। उनले साइबेरियाको अस्पतालमा विपक्षी नेता नभाल्नीको उपचार गरेका थिए। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। आफ्नै पार्टीभित्रको चरम विवाद, चर्को आलोचना अनि लामो खिचातानीपछि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका छन्। आफैले प्रतिनिधि सभामा राखेको विश्वासको मत लिने प्रस्ताव बहुमतद्वारा अस्वीकृत भएसँगै उनको सरकार ढलेको हो। उनले नेपालमा पहिलोपटक कम्युनिस्ट पार्टीको एकल बहुमतको सरकारको नेतृत्व गर्ने अवसर 3 वर्ष अघि प्राप्त गरेका थिए। प्रस्तुत छ एक रिपोर्ट। सरकारको नेतृत्व गरेको 2 वर्ष पुग्दा नपुग्दैदेखि पार्टीको आन्तरिक विवाद झेल्दै आएका प्रधानमन्त्री ओलीलाई विस्थापित गर्ने आवाज उनकै पार्टीभित्र र बाहिरबाट पटक पटक आइ नै रहेको थियो। तर उनको बहिर्गमनको बाटो अरूको प्रयास भन्दा पनि विश्वासको मत लिने उनको आफ्नै कदमपछि खुलेको हो। प्रतिनिधि सभाको बहुमतले उनीप्रति अविश्वास प्रकट गरेको घोषणा गर्दै सभामुख अग्निप्रसाद सापकोटाले भने, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। आन्तरिक किचलो उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरेका थिए। पुनर्जीवित भएको माओवादी केन्द्र त्यसपछि प्रधानमन्त्रीलाई हटाउन लागेको थियो। तर उसले सरकारलाई दिएको समर्थन फिर्ता नलिँदा प्रधानमन्त्रीले आफू बहुमतमा रहेको दावी गर्दै आएका थिए। उक्त प्रसङ्ग कोट्याउँदै प्रधानमन्त्रीले आज संसदमा भने, हामी अत्यधिक बहुमत छौँ भनेर भन्नुहुन्छ, हुनुहुन्छ भने अविश्वासको प्रस्ताव राख्नुहोस् न त भन्दा राख्नुहुन्न। अविश्वासको प्रस्ताव पनि नराख्ने, वैकल्पिक सरकार पनि दिन तयार नहुने, नेपालीमा हलो अड्काउने, गोरु पड्काउने भन्छ त्यसलाई। 2.5 महिना पर्खे, अविश्वासको प्रस्ताव पनि आउँदैन। विरोध चल्याछ लहर। संसदले फैसला गरोस्, सुविचारी ढङ्गले फैसला गरोस्। मैले सरकारको नेतृत्व गर्न जरुरी छ कि छैन, संसदले आदेश दियोस्। आज छैन भने संसदको आदेशसँगै मार्ग प्रशस्त भइहाल्छ। आजको मतदानमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपाको एउटा पक्ष र साना पार्टी सरकारले राखेको विश्वासको मतको विपक्षमा उभिएका थिए। विश्वासको मत गुमाएसँगै प्रधानमन्त्री पदमुक्त भएका छन् र उनको सरकार काम चलाउ हैसियतमा पुगेको संविधानविदहरूले बताएका छन्। प्रधानमन्त्रीले विश्वास गुमाएसँगै 3वटा विपक्षी दलका नेताहरूले मिलिजुली सरकार गठनको प्रक्रिया सुरु गर्न राष्ट्रपतिलाई आह्वान गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जसपाका एकजना अध्यक्ष उपेन्द्र यादवले संयुक्त वक्तव्य जारी गर्दै त्यस्तो आग्रह गरेका हुन्। त्यसअघि विश्वासको मतको प्रस्तावमाथिको छलफलमा बोल्दा पनि उनीहरूले प्रधानमन्त्री ओलीको विकल्प संसदभित्रैबाट दिन सकिने बताएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाइ थियो, माननीय प्रधानमन्त्रीले विश्वास मत प्राप्त गर्न नसक्ने अवस्था छ। तसर्थ नेपालको संविधानको धारा 76(2) बमोजिम अर्को सरकार गठन गर्न प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने नेपाली काङ्ग्रेसको धारणा छ। गत आम चुनावमा एमालेसँग एकीकरणको निर्णय गर्दै चुनावी गठबन्धन बनाएका प्रचण्डले पनि देउवालाई समर्थन जनाएका थिए। प्रधानमन्त्री ओली फेरि पनि संसद विघटनको योजनामा रहेको हुन सक्ने आशंका व्यक्त गर्दै प्रचण्डले भने, प्रतिपक्षी दलको नेताको हैसियतले माननीय शेरबहादुर देउवाजीले 76(2) को सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ र त्यो खोजिन्छ भन्न खोज्नु भएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु। यही भित्र सम्भव छ, अरू बिडुङ्गो नसोचौँ। सरकारको प्रस्तावको विपक्षमा मत दिएका जसपाका एक अध्यक्ष उपेन्द्र यादवले पनि संसदभित्रैबाट वैकल्पिक सरकार गठन गरिने बताएका थिए। संसद पुनस्थापनासँगै 2 धारमा रहेको भनिएको यादवको दल आजको मतदानमा औपचारिक रूपमै 2तिर देखियो। महन्त ठाकुर पक्ष तटस्थ रह्यो। सरकारले कतिपय आफ्ना मागहरू पूरा गरेकाले सरकारको विपक्षमा मत नहाल्ने, तर कतिपय माग पूरा हुन बाँकी नै रहेकाले पक्षमा पनि मत नदिने बताउँदै ठाकुरले भनेका थिए, हामी त यहाँहरूको साथ रहन चाहन्छौँ, बस्न चाहन्छौँ, तर अवस्था यो जुन अवस्था हाम्रो सामने विद्यमान छ त्यसले गर्दा चाहिँ हामी यो प्रस्तावको पक्षमा पनि छैन, त्यस्तै यो प्रस्तावको विपक्षमा पनि म छैन। तटस्थ रहन चाहन्छौँ। हामी कसैलाई चाहिँ कुनै पक्षमा मत दिने अवस्थामा हाम्रो
छैन। तर बाबुराम भट्टराई र उपेन्द्र यादव लगायतका सांसदले सरकारको विपक्षमा मत दिएका थिए। संसदमा नेता ठाकुर लगत्तै बोलेका यादवले भने, एउटा मिटिङमा हामी धेरैजना थियौँ, उपमुख्य प्रधानमन्त्रीहरू पनि हुन्थ्यो। यो सदनको त कामै छैन संसदको, यसलाई जति चाँडो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ। यो विश्वास मतको विरुद्धमा मतदान गर्ने र विकल्प खोज्ने बाटोतर्फ अगाडि बढिसकेको कुरा अवगत गराउन चाहन्छु। जसपासँगै प्रधानमन्त्रीको दल नेकपा एमालेमा पनि चिरा देखिएको छ। नेता माधव कुमार नेपाल पक्षका सांसदहरूले पार्टीको आदेश अवज्ञा गर्दै मतदान गरेनन्। मिलिजुली सरकार बन्ने सम्भावना खास गरी उनीहरूको सम्भावित राजीनामा र जसपाभित्रको सङ्ख्याको खेलमा निर्भर हुने ठानिएको छ। सरकार विघटन र नयाँ सरकार गठनको कसरतका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको दैनिक तथ्याङ्क अनुसार कोरोना भाइरसबाट सङ्क्रमित 139 जनाको मृत्यु भएको छ। त्यसमा सब व्यवस्थापनको तथ्याङ्कको आधारमा थप भएकाहरूको सङ्ख्या पनि जोडिएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 9271 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। यससँगै देशभरि सक्रिय सङ्क्रमितको सङ्ख्या 93,000 नाघेको छ। कोरोना भाइरस विरुद्धको खोपबारे एकैछिनपछि चर्चा गर्नेछौँ, तर त्यसभन्दा अघि तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विनिता दाहाल। देशमा कोरोना भाइरसको महामारी मच्चिएको छ। यसै बेला देशमा राजनीतिक मतभेद पनि चुलिएको छ। तपाईँले यी गतिविधिलाई कसरी हेर्नु भएको छ? कृपया आफ्ना धारणा राख्नुहोला भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। अखण्ड डोल्पालीले लेखेका छन्, चुपचाप हेर्नु बाहेक के नै गर्न सकिन्छ र जनताहरू अक्सिजनको अभाव, अस्पतालमा बेडको अभावमा तडपिरहेका छन्। संक्रमित युवाहरू आइसियु नपाएर जीवन मृत्युसँग सङ्घर्ष गर्न बाध्य छन्। हरेक विपदमा जनताले चन्दा उठाएर सघाएका छन्, तर सरकार अनि नेताहरू हामी गर्दैछौँ भन्छन् तर गरेका केही छैनन्। विपिन सापकोटाले ट्विटरमा लेखेका छन्, देशमा भेन्टिलेटर र अक्सिजन नपाएर जनता मरेका मरेछन्, नेताहरू भने कुर्सीको खेलमा लागेर बिरामीको मनोबल घटाउने काम गर्दैछन्। सुशीला सिलवाल लेख्छन्, कोरोना भाइरसका बिरामीहरू छटपटाइरहेका छन्। अस्पतालमा बेड पाइँदैन, बल्ल तल्ल पाइहाले पनि अक्सिजनको अभाव छ। यस्तो भयावह स्थितिमा नेता जनता जुटेर कोरोना भाइरस विरुद्धको लडाईँ लडेर भाइरसलाई परास्त पार्नुपर्ने बेलामा नेताहरू कुर्सीको लडाईँमा अल्झेर बस्नु कहाँसम्मको जायज हो? जनता बाँचे पो राजनीति गर्न पाइन्छ। सृजना केसी लेख्छिन्, विश्व महामारीको चपेटामा परेसँगै नेपाल पनि अछुतो छैन। त्यसैले देश सङ्कटमा पर्दा पनि नेताहरूलाई कुर्सी प्यारो हुँदो रहेछ। हामी जनताको स्वास्थ्यको ख्याल होइन, जसलाई हामीले नै जिताएर त्यो स्थान दिएका थियौँ, अब उसलाई सत्ता र शासन चाहिएको रहेछ। राजन पौडेलले फेसबुकमा लेखेका छन्, जनताको विषयमा राजनीति गरेका भए आज नेता अस्पताल पुगेर के अपुग छ, के चाहिन्छ भनेर सोध्न जान्थे। म त दुःखमा पनि हाँसेर बाँचौँला। मेरा सन्तानले भन्लान्, कोरोना कालमा राजनीति गर्दा जनताको मन कति रोयो भनेर। देशको भविष्य कस्तो होला यही कुरा सोचिरहेका छन् जनताले। पुष्पा शर्मा लेख्छिन्, हेर्न र सुन्न पनि लाज लागेको छ। यहाँ ज्यान जोगाउन गाह्रो परेको बेला राजनीति भने काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भएको छ। गगन सिंह साउथको धारणा छ, मेरो देशका नेताहरूलाई जनता र यो दुःखद परिस्थितिको कुनै पनि चिन्ता छैन। भोट माग्दा जनताको खुट्टा ढोग्ने नेता सत्ता हातमा लिएपछि जनताको माग र चाहनाको बारेमा कहिल्यै सोच्दैनन् र सोचेनन्। त्यसैले हामी जनताले आफै सचेत भएर यो दुःखद परिस्थितिबाट जोगिन सङ्घर्ष गर्नुपर्छ। रमेश देवकोटाको धारणा छ, यति बेला सरकार सत्ताको लागि भन्दा जनताको ज्यान बचाउनतिर लाग्नुपर्छ, ताकि अर्को चुनावमा जनताको घर दैलोमा जान सहज होस्। रबिन परियार लेख्छन्, नेताहरूको प्राथमिकता नागरिकको जीवन रक्षामा फिटिक्कै छैन। सबैको आफ्नो दाउ छ, कुर्सी टिकाउने र कुर्सीमा जाने, जुन हाम्रो दुर्भाग्य हो। अबको 3 महिना सबै राजनीतिक दल मिलेर कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा लागे गजब हुन्थ्यो। विकास लिम्बू तुम्बापो लेख्छन्, जेसुकै भए पनि भोलि फेरि आमसभा र्याली चुनावमा पार्टीको झण्डा झोले भएर हामी नै हिँड्छौँ नेताको पछाडि। जनता विवेकशील भएको भए यस्तो दिन कहिल्यै देख्नुपर्ने थिएन। कहिल्यै नसुध्रिने नेताहरू र कहिल्यै नसुध्रिने हामी जनताहरू उस्तै हो। अहिलेको विकराल महामारीको अवस्थामा आवश्यक उपचारको अभाव, मूल्य वृद्धि, कालो बजारी जनताहरूले भोग्नु स्वाभाविकै हो।
संसदमा नेताहरूबीच चलिरहेको आरोप प्रत्यारोपबारे सामाजिक सञ्जालमा चर्चा र टिप्पणी तीव्र थियो। त्यही सामाजिक सञ्जालमा कतिपय मानिसहरूले कोरोना भाइरसबाट सङ्क्रमित आफन्तको निम्ति अस्पतालमा शैय्या नपाएको भन्दै सहयोगको याचना गरिरहेका थिए। संसदमा बहस भइरहँदा नेपालगञ्ज स्थित हाम्री संवाददाता बिमला चौधरीले बाँकेको खजुराबाट अटो रिक्सामा राखेर भेरी अस्पताल लग्दै गरिएकी एक महिलाको अस्पताल नपुग्दै बाटोमै मृत्यु भएको समाचार र तस्बिर पठाएकी थिइन्। त्यही बेला डाक्टर समीरमणि दीक्षितले ट्विटरमा लेखेका थिए, सुनिरहेको छु भाषणहरू, समयमै अथवा फागुन चैतमा खोप पाएर ज्यान बचेको भए आज यसरी नै सुन्न पाउँथे होलान् अन्य धेरैले यी भाषणहरू। खोप पाएनन् किनभने भाषण दिने सबैको ध्यान त्यसतर्फ खासै देखिएन। त्यसैले नेताजीहरूले आफ्नो भाषण श्रद्धाञ्जलीबाट सुरु गरेको अलि सुहाएन। नेताहरूले एक अर्काको आलोचना गर्दा संसदमा पनि प्रसङ्ग उठेको कोरोना भाइरस विरुद्धको खोप फेरि दिइने सम्भावनाबारे बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक गौतम। अहिले हामीले यो लकडाउन पछाडि अभियानलाई केही समयका लागि स्थगित गर्नु पर्यो। यसमा अब हामीले छिटै हामीसँग भएको खोपलाई, खास गरी भेरोसिल खोप पहिलो मात्र लिइसकेकालाई हामी अवस्था यही रह्यो भने हामीले ज्येष्ठको 2 गतेदेखि सुरु गर्छौँ। खास गरी रसुवा, नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे र सिन्धुपाल्चोकमा हामीले दिएका छौँ। पहिले करिब हामीले भेरोसिल 2,88,000 जतिलाई दिएका छौँ। तिनैलाई दोस्रो मात्रा दिने योजना बनाइराखेका छौँ। कोभिसिल्डको हकमा अब हामीले त्यस पछाडि हामीसँग जति मात्रा लागेको छ त्यो मात्रालाई हामीले दिन तोकेर, स्थान तोकेर दिन्छौँ। यो भेरोसेल भनेको चिनिया खोपको कुरा गर्नुभयो, जुन झन्डै 3 लाख चाहिँ दिइसकेका छ पहिलो खेप होइन, त्यो चाहिँ 28 दिनपछि दिनुपर्ने भनेपछि जेठ 2 गतेपछिको कुरा गर्नुभयो। अब यसलाई पनि विश्व स्वास्थ्य सङ्गठनले हालसालै अनुमति दिएको छ, प्रयोग गर्नलाई आपतकालीन अनुमति। एउटा चिन्ताको कुरा चाहिँ अब दिँदाखेरि खोप केन्द्रहरूमा भिडभाड होला कि भन्ने एक किसिमको डर चिन्ता पनि छ। त्यसलाई चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ? हामीले अहिले पनि चाहिँ योजनामा छौँ। भिडभाड नहुने गरी केन्द्रहरू बढाएर स्थानीय जनप्रतिनिधि र स्वयंसेवकहरूको सपोर्टमा त्यो योजनाहरू बनाउँदैछौँ र मूलतः हामी केन्द्रहरू बढाएर कोटा तोकेर दिनमा यतिजना मात्रै भनेर हामीले त्यसरी दिने योजना बनाउँदैछौँ र त्यो हामी सार्वजनिक पनि गर्नेछौँ, कहाँ कहाँबाट दिन्छौँ भनेर। अर्को चाहिँ जुन अलिकति उल्लेख गर्नुभयो कोभिसिल्डको भारतबाट आएको खोपको, सिरम इन्स्टिच्युटबाट आएको खोपको, जुन 65 वर्षभन्दा माथिका उमेरका समूहलाई एक चरण दिइएको थियो। अब त्यो खोप अरू स्टकमा थोरै मात्रै बाँकी भन्ने सरकारको भनाइ छ, अहिले आएको छैन बाहिरबाट। अब त्यो चाहिँ 8 देखि 12 हप्तामा लाउनु पर्ने थियो। त्यो अब अनिश्चित हुन्छ कि के हुन्छ त? के गर्नुहुन्छ? हामीसँग खोप नभएको हुँदा हामी बाध्य छौँ कति समय सीमाभित्र दिनुपर्छ भन्दै पनि हामीले खोपको अभावमा, उपलब्धताको आधारमा दिन सकिरहेको छैनौँ। यो बिचमा खोप हामीलाई प्राप्त भयो भने त्यही अनुसार योजना बनाउनेछौँ। खोप नहुँदा हामीसँग जति स्टकमा छ 77वटै जिल्लामा हामीले खोप थोरै मात्रामा छ, त्यो कति दिन सक्छौँ त्यही अनुसारको योजना बनाएर हामी खोप भण्डारमा राख्दैनौँ, खोप दिन्छौँ। अब त्यो केही जुन बाँकी भएको खोप चाहिँ मात्रा कति हो र त्यो चाहिँ के अलिक बढी उमेर ज्येष्ठ नागरिक 80 माथिकोलाई प्राथमिकता दिनुहुन्छ कि कसो गर्नुहुन्छ त योजना? हामीले पहिलो त अग्रपङ्क्तिमा खटिनेहरूलाई नै दिनुपर्ने हुन्छ जो छुट्नु भएको छ र सेवा सञ्चालनको लागि प्राथमिकता निर्धारण गर्नुपर्ने हुन्छ। हामीसँग धेरै हुँदाखेरि हामीले त्यही खालको योजना बनाउन सक्छौँ। खोप कम छ, त्यो भएर जिल्लालाई प्राथमिकता तोकेर सेवा सञ्चालन हुने गरी, हाम्रा संस्थाहरू सञ्चालन हुने गरी, सेवा अवरुद्ध नहुने गरी भएको खोपलाई वितरण गर्न भन्छौँ। जुन अब खोप अभावका कारण समयमा 8 देखि 12 हप्ताको अन्तरालमा दोस्रो डोज लाउन नपाएका धेरै मान्छे हुने भए त्यो चाहिँ ढिलो लाउँदाखेरि के असर पर्ला? विश्व स्वास्थ्य सङ्गठनले के भन्दैछ यसबारेमा चाहिँ के सोच्दै हुनुहुन्छ? पहिलो मात्रा लगाएकोले पनि केही हदमा काम गर्छ, जटिलता हुनबाट रोक्छ र लगाइसकेको व्यक्तिबाट संक्रमण कम फैलिने सम्भावना हुन्छ। त्यसकारणले पहिलो मात्रा खोप लगाएकोहरूले पनि धेरै आत्तिनु पर्दैन। केही न केही त्यसले एन्टिबडीहरू शरीरमा उत्पादन गरेकै हुन्छ। जहाँसम्म अब पहिलो मात्रा पनि खोप नपाएकोहरूलाई हामीले अनुरोध गर्नै पर्छ। हामीसँग खोप अहिले छैन, उपलब्ध हुँदा बित्तिकै हामीले जसरी पहिलो प्राथमिकता
अनि पहिलो चरण दोस्रो चरणमा हामीले देशव्यापी अभियान चलायौँ। त्यसरी नै हामी खोप प्राप्त हुँदा बित्तिकै चलाउँदैछौँ। यो 12 हप्ताभन्दा नाग्दाखेरि चाहिँ कुनै त्यसको असर कम भएर जाने त्यस्तो केही चाहिँ थाहा छ? त्यस्तो अहिलेसम्म त्यस्तो आएको छैन। 8 हप्ताभन्दा पछाडि लगायो भने 12 हप्तासम्मको त्यति बेलाको अध्ययनले दिएको थियो। तत्कालको केही अध्ययन भएर तथ्याङ्कहरू आएको छ भने मैले हेर्न पाएको छैन। नत्र 12 हप्तासम्मको अध्ययनमा यसले राम्रो काम गर्छ, ढिलो लगाउँदा पनि काम गर्छ भनिएको छ। अहिले हाम्रो देशमा चाहिँ पहिलो खेप लगाइसकेका र दोस्रो खेप पनि लगाइसकेका कति मान्छे छन् त? 3,70,000 भन्दा बढीले दोस्रो मात्रा लगाइसक्नु भएको छ। यो भेरोसिलको पनि अब हामी जेठको 2 गतेबाट यही सामान्य अवस्था रह्यो भने हामी केही निश्चित मापदण्डहरू अपनाएर हामी सुरु गर्छौँ। हाम्रो पहिलो मात्रा लगाएको भेरोसिल र कोभिसिल्ड करिब 25 लाखले लगाइसक्नु भएको छ। 24,82,000ले लगाउनु भएको छ। अब अन्त्यमा अब नयाँ खोप आउनलाई चाहिँ जस्तो अब रुसी खोपलाई पनि अनुमति दिएको छ नेपाली सरकारले होइन। अब चिनिया खोपको पनि अनुमति दिइसकेको थियो, त्यसमाथि विश्व स्वास्थ्य सङ्गठनले पनि अनुमति दिएको छ। अब कोभिसिल्ड चाहिँ भारतबाट अहिले भारतकै स्थिति जटिल भए हुनाले त्यहाँबाट आउने त्यति धेरै सम्भावना देखिँदैन। अरूको हकमा चाहिँ केही आउने खुसीका खबरहरू केही छन्? हामीले सबै खोप उत्पादक मुलुकहरूसँग कम्पनीहरूसँग पत्राचार गरेका छौँ, छलफलमा छौँ, कूटनैतिक पहलहरू पनि भएको छ। त्यसकारणले सबै खालका प्रयासहरू हामीले जारी राखेका छौँ। तर अहिले यहीँबाट आउँछ भन्ने स्थितिमा हामी पुगिसकेका छैनौँ। उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक गौतम हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। तपाईँ BBC नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। नेपाली राजनीतिमा देखिएको आजको घटनाक्रम पछिका सम्भावनाबारे भोलि बिहान 7:15 बजे हाम्रो बिहानी पखको कार्यक्रममा पनि चर्चा गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला। अब एउटा अन्तर्राष्ट्रिय विषय। जेरुसलेममा रहेको अल अक्सा मस्जिद वरपर इजरायली प्रहरी र प्यालेस्टिनी बीच भएको झडपका क्रममा सयौं मानिस घाइते भएका छन्। सन् 1967मा पूर्वी जेरुसलेमलाई इजरायलले कब्जा गरेको वर्षगाँठ मनाउन यहुदी राष्ट्रवादीहरूले निकाल्न लागेको जुलुस अघि प्रदर्शनकारीहरूले ढुङ्गा र प्रहरी अधिकारीहरूले रबरका गोली र स्टन ग्रेनेड हान्दा 300 भन्दा बढी घाइते भएका हुन्। यसअघि यहुदीहरूलाई मस्जिद रहेको परिसरतर्फ जान नदिने निर्णय इजरायली प्रहरीले गरेका थिए। BBC विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। वर्षगाँठ मनाउन सयौं इजरायली युवाहरू झण्डा फहराउँदै मुस्लिम क्षेत्रमा देशप्रेम झल्किने गीत गाउँदै जुलुस निकाल्छन्। यसलाई धेरै प्यालेस्टिनीहरूले जानाजान उत्तेजना फैलाउन गरिएको रूपमा लिन्छन्। यो वर्षको उक्त जुलुस निकाल्ने कार्यक्रम इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजानको अन्तिमतिर हुँदैछ। इजरायलको सर्वोच्च अदालतले एउटा लामो समयदेखि जारी मुद्दामाथि सुनवाई गर्ने लागेको थियो, तर अवस्था अशान्त रहेपछि उक्त सुनवाई पछाडि धकेलिएको छ। मध्यपूर्व संवाददाता टम बेटमेनका अनुसार आजको दिन तनावपूर्ण हुन्छ भन्ने आशंकाहरू बढेका थिए र भयो पनि त्यस्तै। पुरानो शहरको पर्खाल तलबाट आफू गुज्रदा भारी हतियार बोकेका इजरायली प्रहरी परिसरभित्र प्रवेश गरेका र उनीहरूलाई ढुङ्गा प्रहार गर्ने प्यालेस्टिनीहरूलाई स्टन ग्रेनेड हानिरहेका संवाददाता बेटमेनले बताए। घाइतेलाई लैजानका लागि एम्बुलेन्सहरू त्यहाँ रहेको पनि उनले बताए। मुस्लिम र यहुदीहरूको पवित्र स्थल रहेको उक्त हिंसाग्रस्त क्षेत्रमा बिहानको समयमा जाने योजनामा सयौं यहुदी अभियान कर्मीहरू थिए, तर उनीहरूलाई प्रहरीले रोकेका थिए। मुस्लिम धर्मावलम्बीहरू रातभर मस्जिदको बचाउका लागि अल आक्सामा बसेको संवाददाता बेटमेनले बताएका छन्। BBCका विवरणहरूमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। अब अन्तिम प्रसङ्ग। कोरोना भाइरसबाट संक्रमित भई बिरामी परेकाहरूको उपचारमा खटिएका चिकित्सक तथा नर्सहरूले आफ्नै आँखा सामु संक्रमितले भोग्ने गरेका पीडा र तिनको मृत्युले निकै पीडा दिने गरेको बताएका छन्। व्यक्तिगत अप्ठ्याराहरू बिर्सेर कतिपय स्वास्थ्य कर्मीहरू आफै संक्रमित हुँदा समेत बिरामीको सेवामा समर्पित देखिन्छन्। यो विषम परिस्थितिमा अग्रपङ्क्तिमा रही काम गरिरहँदाको उनीहरूको भोगाई र भनाइबारे हाम्रा साथी मतिना त्वाना बासुले तयार पारेको एक रिपोर्ट। शिक्षण अस्पताल महाराजगंजकी नर्स रिना देसेमरू
संक्रमणकालीन पीडाको अनुभव समेत यति बेला कोभिडका बिरामीको उपचारमा काम लागेको बताउँछिन्। अहिले संक्रमणबाट जोगिन पीपीई लगायत अन्य सामग्री र जनशक्तिको पर्याप्त बन्दोबस्त अस्पताल व्यवस्थापनले गरिदिएको उनी बताउँछिन्। सबै प्रिकसन लिएरै मात्र काम गर्छौँ अहिले। अनि 80जना पेसेन्टको लागि 80जना नर्सले मात्र काम गर्ने भनेपछि पहिलाको हिसाबमा चाहिँ अहिले धेरै काम गर्नलाई त्यो सजिलो बनाइदिएको छ। सुरक्षा सामग्री मात्रले सुरक्षित महसुस नभएको सिद्धि स्मृति अस्पतालकी नर्स सुभद्रा मल्ल बताउँछिन्। साना साना बालबालिकाहरू समेत संक्रमित भई अस्पताल भर्ना हुने क्रम बढिरहेको र स्वास्थ्य कर्मी स्वयं संक्रमित भइरहेको अहिलेको अवस्थाले त्रासपूर्ण वातावरण सिर्जना गरेको उनी बताउँछिन्। अलिकति फिडब्याक सबैको पहिलाको भन्दा योपालि हामीलाई डर लागेको छ है भनेर हामी आफै पनि कुरा गर्छौँ। संक्रमणको उच्च दर र बढ्दो मृत्युका कारण कोभिडको दोस्रो लहर पहिलो भन्दा भयावह बनेको स्वास्थ्य कर्मीहरू बताउँछन्। लकडाउन घोषणा भए पनि बेपरवाह घुम्दै हिँड्ने मानिसको भीड़ र जनस्वास्थ्यका मापदण्ड पालना गर्न हिचकिचाउने जमातका कारण समस्या बल्झेको उनीहरू बताउँछन्। अस्पतालमा बिरामीको चाप र उनीहरूको पीडा देख्दा आफ्नो पीडा बिर्सिएको र आफ्नो परिवारको सुख सुविधा ओझेलमा परेको वीर अस्पतालकी नर्स रति पकवान बताउँछिन्। अहिले पनि कोभिडको टाइममा 50% स्यालेरी बढाउने यहाँ कुरा छ। हामीलाई त एक प्रकारको हामीलाई इनर्जाइज गर्ने इनर्जी जस्तो हाँस्ने मौका जस्तो पनि लाग्छ, नलागेको होइन। त्यो बाहेक पनि अब हामीले यो पिरियडमा यसरी कुरा गरिरहँदाखेरि अहिले लकडाउन त खुलोस् कि सानी होस् भन्ने मनमा भएको कारणले गर्दाखेरि यो पेन्डेमिक पिरियडमा त सेल्फ अवेयर बडी हुनुपर्छ। एज अ हेल्थ वर्कर, एज अ फ्रन्ट लाइनर सबैमा विनम्र अनुरोध छ। कोभिड-19 का बिरामीहरूको उपचारमा संलग्न कयौं स्वास्थ्य कर्मी आफै संक्रमित भएका उदाहरणहरू छन्। कति त आफ्नै परिवारका संक्रमित सदस्यलाई घरमा छोडी बिरामीको उपचारमा समर्पित भेटिन्छन्। भक्तपुर अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतम पनि यति बेला संक्रमित छिन्। यस्तो लाग्छ कि म संक्रमित भएर एकदमै अक्सिजन लगाएर भए पनि म त दौडी गएर त्यो बिरामीहरूलाई सर्भ गर्छु होला जस्तो फिल हुने कि यति चाहिँ पीडादायक स्थिति छ। लास्ट इयरमा 10 जना बिरामी आयो भने 8 जनालाई घर पठाउने अवस्था थियो, 2 जनालाई हस्पिटल राख्ने अवस्था थियो भने अहिले 10 जनामा 8 जनालाई हस्पिटल राख्नु पर्ने छ र 2 जना घर पठाएकोलाई पनि 2 दिनपछि फेरि अस्पताल आउनु पर्ने र ती हस्पिटल आएको बिरामीहरू अलमोस्ट अललाई चाहिँ अक्सिजन चाहिएको अवस्था छ। कोभिड-19 को दोस्रो लहर कति लामो समयसम्म रहन्छ यकिनका साथ कसैले भन्न सक्ने अवस्था छैन। यसबीच तेस्रो लहरको हल्ला पनि चलिरहेको छ। यस्तोमा पहिलो लहरबाट सिकेको पाठ जुन किसिमले कार्यान्वयन भइरहेको छ यसलाई धेरैले अपोग बताउने गरेका छन्। यो भन्दा भयावहको स्थिति आउन नदिन सरकारले तत्काल नीतिगत पहल गर्न आवश्यक रहेको डाक्टर गौतमको ठम्याइ छ। गभर्नमेन्टले पनि डेफिनेटिभ टाइपको एउटा निर्णयहरू गरे जस्तो अक्सिजनको सम्बन्धमा भयो अनि यो अक्सिजन सिलिन्डरहरू पेसेन्टहरूले घर घरमा राखेर जुन एउटा कृत्रिम किसिमको पनि तनाव भएको छ कि त्यो टाइपलाई पनि केही निर्णय गर्नुपर्ने हो। यस्तोमा आफ्नो सुरक्षा र हाम्रो सुरक्षा गर्ने स्वास्थ्य कर्मीको सुरक्षाको लागि आम मानिसले निषेधाज्ञाको पूर्ण पालना गर्न पर्ने विज्ञहरू सुझाउँछन्। मतिना त्वाना बासु, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। आज नेपालमा प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिन विफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वत पदमुक्त भएका छन्। यहुदी राष्ट्रवादीहरूले पूर्वी जेरुसलेमलाई इजरायलीहरूले नियन्त्रणमा लिएको वर्षगाँठ मनाउनका लागि निकाल्न लागेको जुलुस फिर्ता लिएको इजरायली सञ्चार माध्यमहरूले बताएका छन्। तालिबानले रमजानको अन्त्यतिर अस्थायी रूपमा 3 दिने युद्धविराम घोषणा गरेपछि अफगानिस्तानका राष्ट्रपतिले पनि आफ्ना फौजलाई युद्धविराम गर्न निर्देशन दिएका छन्। भारतबाट आएका खबरहरूका अनुसार पूर्वी राज्य बिहारमा गंगा नदीमा मानिसहरूका थुप्रै शव भेटिएका छन्। अधिकारीहरूका अनुसार उनीहरूले 15 शव फेला पारेका छन्, तर केही विवरणका अनुसार त्यो संख्या तेब्बर भन्दा बढी छ। र अन्तर्राष्ट्रिय ओलिम्पिक कमिटीका प्रमुखको जापानमा आउँदो जुलाईमा हुन लागेको ओलिम्पिक्स खेलको तयारीबारे समीक्षा गर्न योजना गरिएको यात्रा कोरोना भाइरसका कारण पछि धकेलिएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।